हेर्नुस् अब यो यो लडाईँमा चाहिँ एउटा उथल पुथल चलिरहेको छ र कस्तो पनि हो भने माओवादी भनेको शान्त ढंगले बस्न नसक्ने शक्ति पनि आज यहाँ प्रचण्ड हाम्रो अध्यक्ष आउनु भएको छ म त यो चलाउनुहोस् भन्ने मेरो पहिलो दिनको सुझाव उथल पुथल पार्नुपर्छ के उथल पुथल यो कुरा कस्तो भने एउटा साथी कुरा के हो भने बताउन सम्भव छैन कुनै पनि विदेशीहरूको इसारामा देशलाई घुमाउनु सम्भव छैन यसले जन्म दिने भनेको नेपाली जनताको युगौँ दशकौँदेखिको चाहना भनेको समाजवाद हो नेपाली विशेषताको समाजवाद हाम्रो सैनिकको चाहना समाजवाद हो हाम्रा बेपत्ता योद्धाहरूको चाहना समाजवाद हो घाइतेहरूको नेपाली श्रमिक जनताको सबैको चाहना समाजवाद हो एक दिन अवश्य पनि आजको छटपट्टिबाट नयाँ गर्भधारण पक्कै भएको छ उथल पुथल भइसक्यो भन्नुहोस् न जे होस् हामी त्यति बेला एउटा सन्दर्भमा थियौँ काङ्ग्रेस पनि सहभागी बन्ने भन्ने हामीले सुनेका थियौँ त हामी के भनेका छौँ भने आज शान्ति प्रक्रिया नेपालमा गोलीद्वारा एकले अर्कालाई मार्ने मर्ने बलिदान गर्ने समय चाहिँ शान्ति प्रक्रियाले अन्त्य गरिदिएको निश्चित रूपले हो होइन हामी एउटा यस्तो प्रक्रियामा थियौँ सायद त चलिरहेको भए आज हामी कहाँ पुग्थ्यौँ भन्न सकिँदैन होइन त त्यसलाई शान्ति प्रक्रियाले एउटा ढङ्गले व्यवस्थापन गर्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको जनयुद्ध जनआन्दोलन नेपालका सम्पूर्ण विद्रोहको सन्तानको रूपमा जन्मिएको सन्तान हो अहिले मान्छेहरूले के भन्छन् भने जनयुद्धलाई त औचित्यहीन भन्न थाल्यो होइन जनयुद्ध त केही पनि होइन उसले परे अपराध भन्न थाल्यो त्यो देख्दाखेरि इतिहासको बजार जस्तो लाग्छ मलाई हुन्छ कस्तो फिल हुन्छ भने नायकहरू अपराधी जस्तो र अपराधीहरू नायक जस्तो बन्ने परिस्थिति पनि नेपालमा बनेको छ नि उल्टिएको छ तर सम्भव छैन सम्भव छैन त्यत्र हामीले भनेका छौँ इतिहासको मूल्य फरक कुरा हो त्यो केही लाछी मान्छेहरू क्रान्तिमा हारेका मान्छेहरू पछाडिएर धुलमुले उठेका अन्डाहरूले भन्ने जस्तो कुरा होइन त्यो त्यो तपाईँका विदेशी तत्त्वहरूले तपाईँको गुनगुनाउने कुरा जस्तो होइन त्यो कुन्ठा पोख्ने विषय होइन त्यो जनयुद्ध नेपाली इतिहासको सबभन्दा श्रेष्ठ आन्दोलन र त्यसको प्रतिफलको रूपमा नै नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको हो त्योमा जनआन्दोलनको भूमिका छ त्यो हो तर जो मान्छेहरूले जनयुद्धलाई नकारेर लोकतान्त्रिक गणतन्त्र या सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्वामित्व हामीले लिन्छौँ भने सपना देख्छ नि तिनी सुखानीकै जङ्गलमा जसरी सुखानीका शहीदहरूलाई समाप्त पार्छौँ उनलाई सिद्धिएका थिए नि ती मान्छे पनि त्यसरी समाप्त हुन लायक हुन्छन् इतिहासमा त्यत्र त्यसैले हामी त्यहाँ चिन्ता गर्नु पर्दैन हामी यहाँसम्म आइपुगेका छौँ तर अहिले के छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कब्जा गर्ने एउटा ठुलो होड छ दलाल पुँजीवादले त्यसलाई कब्जा गर्ने प्रयत्न गर्दैछ र होइन माओवादीहरू क्रान्तिकारीहरू कम्युनिस्टहरू समाजवादीहरूले त्यसलाई सम्हार गर्ने त्यसलाई चाहिँ राम्रोसँग चाहिँ सिआर सम्हार गर्दै हुर्काउने एउटा लडाइँमा नेपाल सहभागी छ आज यो हामीले स्पष्ट के भनेका छौँ भने हामी कम्युनिस्टहरू माओवादीहरू हाम्रो गन्तव्य सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्रै होइन हाम्रो सपना हाम्रो लक्ष्य वैज्ञानिक समाजवाद हुँदै मानव जातिलाई वर्गविहीन शोषणविहीन देशविहीन जातिविहीन साम्यवाद पुर्याउने हाम्रो एउटा आदर्श छ हामी त्योमा जान चाहन्छौँ त्यो तर आजको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पनि हामीले यत्तिकै सडकमा छोडेर अरूहरूको जिम्मा लाएर देश र अरूहरूको जिम्मा लाएर जान सकिँदैन यो कुरा चाहिँ स्पष्ट हो यसको नेतृत्व पनि क्रान्तिकारीहरू समाजवादीहरू कम्युनिस्टहरू वामपन्थीहरू देशभक्त गणतन्त्रवादीहरूले नै गर्नुपर्छ भन्ने हाम्रो सुस्पष्ट धारणा छ त अन्तिमको कुरा के छ भन्नुहुन्छ भने हेर्नुहोस् अब यो यो लडाइँमा चाहिँ एउटा उथल पुथल चलिरहेको छ र कस्तो पनि हो भने माओवादी भनेको शान्त ढङ्गले बस्न नसक्ने शक्ति पनि आज यहाँ प्रचण्ड हाम्रो अध्यक्ष आउनु भएको छ म त यो चलाउनुहोस् भन्ने मेरो पहिलो दिनको सुझाव उथल पुथल पार्नुपर्छ के उथल पुथल यो कुरा कस्तो भने एउटा साथी कुरा के हो भने समाजमा जनताहरू चिच्याइरहेका छन् हाम्रा युवाहरू छटपटाइरहेका छन् हाम्रा श्रमिक समुदायहरू एकदम तपाईँको अन्यमा परिरहेका छन् होइन देशभक्तहरू छटपटाएका छन् गणतन्त्रवादीहरू छटपटाए समाजवादीहरू बलिदान गर्ने शहीद परिवार बेपत्ता योद्धा होइन घाइतेहरू छटपटाइरहेको बेलामा हामी माओवादी क्रान्तिकारीहरू कसरी शान्तसँग बस्न सक्छौँ हामी सक्दैनौँ नि त्यसले हामीलाई धक्का दिनुहुन्छ भन्नुहोस् न धक्का दिन्छ हामी कस्तो मान्छे पनि हौँ भने सम्पूर्ण जीवनलाई दाउन थापेर लड्न सक्ने मान्छे हामी हो हामी हो र देशमा जनतालाई दुःख परेको दिनमा यो देशलाई समस्या परेको दिनमा मैदानमा उत्रिने कहाँ छ आजका फ्याउराहरू निस्किन सक्ने छैनन् तिनीहरू विदेशीको इसारामा विदेशीको डलरमा चलेका मान्छेहरूले बोल्ने बोल्ने आँट गर्न सक्दैनन् हामी बोल्छौँ
हामीलाई छ यो जनताको माया कसैलाई छ भने हामीलाई छ नेपाली जनताको मुटु जनताको माया मुटुमा छ भने हाम्रो छ हामी सुकुम्बासीको अगेनादेखि शहरका मध्यमवर्ग र राष्ट्रिय पुँजीपतिका माहौलसम्म हामीले राम्रोसँग छानेका छौँ राम्रोसँग बुझेका छौँ र यो देशलाई हामी 21औं शताब्दीमा आफ्नै खुट्टामा उभियो एउटा सुन्दर देश बनाउन चाहन्छौँ हाम्रो के दोष छ यसको लागि हामीले सहकार्य गर्नुपर्छ उथल पुथल गर्नुपर्छ अगाडि लड्नुपर्छ कुनै पनि रूढिवाद हाम्रो लागि स्वीकार्य हुन सक्दैन कुनै पनि पछौटेपन हामीलाई स्वीकार्य हुन सक्दैन कुनै पनि तपाईँको चाहिँ षड्यन्त्र हामीलाई स्वीकार्य हुन सक्दैन जनयुद्धलाई औचित्यहीन भन्ने मान्छेहरूसँग कहिले पनि त्यो सम्भव छैन त्यो सम्भव हुन सक्दैन त्यसैले यसलाई यसलाई नेपालको आन्दोलनमा नयाँ ढङ्गले लाने गरी जिम्मेवारी लिनुपर्छ लानुपर्छ र म अन्तिममा भन्न चाहन्छु हरेक वैज्ञानिक व्यवस्था प्रतिक्रियावादीहरूको गर्वबाट पैदा हुन्छ आज छटपटी छ यो व्यवस्था सङ्कटमा छ यसको नेतृत्व क्रान्तिकारीले गर्नैपर्छ गरिरहेका पनि छौँ एक घरसम्म त हामी यहाँ आइपुग्दाखेरि हामी के देख्छौँ भने शहीद परिवारहरू बेपत्ता योद्धाहरू घाइतेहरू सन्ततिहरू तपाईँले देशभरि विदेशबाट सुन्नुहोस् राम्रोसँग सुन्नुपर्छ नेपालमा दलाल परिवारको गर्वबाट के जन्मिन्छ के योभन्दा पनि खराब स्थिति जन्मिन्छ के योभन्दा पनि परपक्षकामी कुरा स्वीकार्य हुन सक्छ त्यो हुन सक्दैन 47 साल सम्भव छैन 47 सालमा देशलाई फर्काउन सम्भव छैन कुनै पनि विदेशीहरूको इसारामा देशलाई घुमाउन सम्भव छैन यसले जन्म दिने भनेको नेपाली जनताको युगौँ दशकौँदेखिको चाहना भनेको समाजवाद हो नेपाली विशेषताको समाजवाद हाम्रो सैनिकको चाहना समाजवाद हो हाम्रा बेपत्ता योद्धाहरूको चाहना समाजवाद हो घाइतेहरूको नेपाली श्रमिक जनताको सबैको चाहना समाजवाद हो एक दिन अवश्य पनि आजको छटपट्टिबाट नयाँ गर्भधारण पक्कै भएको छ कहिले जन्मिन्छ अब हिसाब किताब गर्नुपर्छ यो चाहिँ पशु पक्षीको जस्तो अलिकति होइन यो राजनीतिक लडाइँ हो राजनीतिक व्यवस्थामा लेनिनले भन्नुभएको थियो 15-20 वर्षको हिसाब त्यति धेरै हुँदैन तर पनि यो जन्मिन्छ नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको गर्भबाट नेपाली विशेषताको समाजवाद एक दिन अवश्य जन्मिनेछ हामी सबैले असल सिधैको भूमिका पुरा गर्नुपर्छ कम्युनिस्टहरू समाजवादीहरू देशभक्तहरू अरू जति पनि गणतन्त्रवादीहरू छन् एउटा असल सुधेनीको काम गरौँ नेपाललाई हामी निराशामा डुब्न दिनु हुँदैन नयाँ पुस्ता निराशामा डुब्नु हुँदैन निराशामा डुब्नु भनेको नलडेर युद्ध हार्नु हामी नलडेर युद्ध हार्नु हुँदैन नेपालको नयाँ पुस्ताले सोच्नुपर्छ लडाइँमा जनताले जित्छन् जनताको तागत त इतिहासको सबभन्दा शक्तिशाली तागत हो त्यसैले हामीले कहिले पनि नयाँ पिँढी निराश हुन जरुरी छैन हामीले राम्रो काम गर्नुपर्छ आउँदो दिन यद्यपि उथल पुथलको चुनौतीपूर्ण छन् तर यो अग्रगामी शक्तिहरू क्रान्तिकारी शक्तिहरू सही विचार बोकेका शक्तिहरूकै नेतृत्वमा यो समाधान हुनेछ हामीलाई त्यो विश्वास र शहीदहरूको सपना पनि निरन्तर अगाडि बढ्नेछ त्यहाँ पुरा हुनेछ भन्ने कुरा राख्दै म फेरि पनि आयोजक कमरेडलाई धेरै धेरै धन्यवाद दिँदै यहाँ सहभागी सबै साथीहरूलाई पनि आजको एउटा शहीद सप्ताहको अवसरमा सुख पनि गौरव पनि पीडा हामीसँग सबै छ हाम्रो आफन्तहरू गुमाउँदाखेरि अलिकति भावनात्मक पीडा हामीसँग छ तर इतिहास निर्माणमा हामीले गरेको योगदानमा हाम्रो गौरव पनि छ यो हलबाट हाम्रो गौरवको साथ फर्क्यौँ र नयाँ सफललाई जीवित राख्यौँ